बहत्तर कुण्ड बााउन्न कुटीले चिनिएको जनकपुरममा झुलनोत्सवको बेला पहिले पहिले मठ मन्दिरहरू सङ्गीतमय हुन्थे दुई दशक अघिसम्म नाचगान र आकर्षक रूपमा सजिएका मठ मन्दिरमा जनकपुरधाम लगायत आसपासका श्रद्धालु भक्तजनको अबेर रातिसम्म भिड लाग्थ्यो तर गुठी संस्थान र मान महन्तहरूको उदासीनताका का कारण मिथिला नगरीको मनमोहक झुलनोत्सव अचेल केवल परम्परामा सीमित बनेको छ जनकपुर धाम र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम रामसीता राधाकृष्ण लगायतका देवी देउताको मूर्ति राखी झुलाउने परम्परा रहिआएको छ तर झुल्नोत्सवकै लागि करिब छ दशक अघि राम मन्दिरले निर्माण गरेका झुलाघर पन्ध्र दिने झुल्नोत्सवमा पनि सुनसान देखिएको छ जानकी मन्दिरलाई बेहुली बेहुलीझै सृङ्गार गरिए पनि जनकपुर धामका अन्य मठ मन्दिर र झुलाघरमा

यहाँका प्रसिद्ध मन्दिर रत्नसागर बिहारकुण्ड अग्निकुण्ड लगायतका झुलाघरहरू पनि सुनसान छन् मठ मन्दिरमा झुल्लोत्सव औपचारिकतामै सीमित भएको छ झुलोत्सवमा मठ मन्दिर श्रद्धालु भक्तजनहरूले अबे रातिसम्म भरिभराउ हुन्थे तर गुठी संस्थानको उदासीनता र अधिकांश मन्दिरहरू महन्तविहीन भएपछि झुलोत्सवको चहल पहलमा कमी आएको छ प्रत्येक कुटीमा पद गायकहरू आउँथ्यो गाउँ गाउँका बाहिरका गायकहरू पनि आउँथ्यो अरू उहाँहरूलाई पनि केही विदाय पनि दिन्थ्यो दिनुपर्ने दिन स्थानबाट पाउनुहुन्थ्यो उहाँहरूले अहिले त्यो अवस्था छैन मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिर्ने झुलोत्सव साउन शुक्ल तृतीयदेखि पूर्णिमासम्म मनाइन्छ झुल्लोत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको मान्यता छ सन्तहरूले खुल्ला चोर वा रुखको छहारीमा बास बसी झुलामा ल्याएको शालिग्रामलाई आसनमा राखी झुलाउने गरेको जनविश्वासमा यो पर्व मनाइन्छ एउटा झुला सजाउँछु र त्यसमा भगवान र सीतालाई राखेर रा। हामीहरू चाहिँ उहाँलाई झुला झुलाउँछु झुल्नोत्सवमा सहभागी हुन विगतका वर्षहरूमा नेपाल र भारतबाट मानिसहरू जनकपुर आउँथे झुल्नोत्सवले जनकपुर धामको ऐतिहासिकतालाई पनि जोगाएको छ यसको गरिमा जोगाउन सरकारवाला सबै गम्भीर हुनुपर्ने देखिन्छ